यता पनि यो पहिला राम्रै खालको बजार लाग्थ्यो अहिले चाहिँ मान्छेहरुको चलपले त तिर छैन ओ नाति के गरेको लिमचुङ रे चार सय पचास पर्दैन म झन् तपाईँकोमा अब नियमित ग्राहक जस्तो मान्छे क्या मुर्रा मुर्रा हो त्यही हो सत्र सेकेन्डभन्दा माथिको गएपछि तपाईँकोमा चाहिँ आइरहेको छ तर अरूमा देखाउँदैन कि जस्तै मैले तपाईँको च्यानलमा खोलेर हेरेँ आउँदैन आउँदैन देखाउँदैन सो अल राइट गाइस सबैजनालाई स्वागत छ मेरो नयाँ एपिसोड र नयाँ भ्लग्समा अहिले चाहिँ हामी यता देख्नतिर आएको थियौँ म यहाँबाट यसो तपाईँहरूलाई दिल्ली बजारको भ्यू देखाउँ भनेर तर भ्यू चाहिँ देखिनँ आजको दिनमा मैले चाहिँ यहाँनिर ल्यान्डस्केप पनि खिच्नु खोजेको थिएँ तर बादल लागेर बादलको कारणले गर्दाखेरि त्यति राम्रो भ्यू आएन अनि अब यहाँबाट फर्किँदैछौँ हामी चाहिँ यो बाटो छ देवीथान जाने यतातिरबाट हामी यहाँको माथिको मन्दिर छ कालिका भगवती दिल्ली बजारको यो हान्डाँडाभन्दा अलिक माथिमा जानुपर्छ निस्केर उकालो बाटो त्यस्तो छ यहाँबाट हिँड्ने हिँड्ने जाने होइन सो त्यही नै अब आज चाहिँ हामी अब घुम्नुको लागि जाँदैछौँ मासतिर डाँडातिर जाने पनि फेरि प्लानहरू छ हेरौँ अब मौसमले कतिको साथ दिन्छ हामीले चाहिँ अघि यहाँनिर बाइक छोडेर निस्केको थियौँ अब फेरि यहाँबाट फर्किँदैछौँ हामी रिटर्न ब्याक तपाईँहरूलाई चाहिँ अझ मोटर भएको पनि बनाएर देखाउनु भनेर चाहिँ लागि परिराखिएको छ मौसम चाहिँ पानी पर्दा पर्दा जस्तो छ अझ तर हेरौँ हाम्रो चाहिँ आज कान्छा दाई पनि हुन्छ यतापट्टि कान्छा दाई र म अघि आएको थियौँ कान्छा दाईको चाहिँ बाइकमाथि सर्भिसिङको लागि दिएको छौँ सर्भिसिङ भइसक्यो त होला लाग्दिउँ त अब हामी मौसम खुलेन क्या आज खास विशेष चाहिँ मैले देवीथानबाट चाहिँ मोटर भ्लग सुरु गर्नु पऱ्यो भनेर प्लान बनाइरहेको थिएँ मौसम नखुलेको कारणले गर्दाखेरि आज फर्किँदैछौँ हामी अहिले चाहिँ फेरि खुल्दै हेर्नु न मौसम माथिसम्म दिक्तुल बजार अहिले दिक्तुल बजारको माथि रत्नपार्कसम्म देखियो नि अघि यतिकै देखेको भएदेखि माथिबाट यस्तो दामी म यस्तो भ्यू देखाउने मन थियो भ्यू देखाउनु पाइएन अरू भन्दा पनि त्यति नै दुःखको कुरो चाहिँ यता पनि यो पहिला राम्रै खालको बजार लाग्थ्यो अहिले चाहिँ मान्छेहरूको चलपल यतातिर छैन उभो भिडहरू मान्छेको चलपल धेर छ हामी घुम्दै घुम्दै गएको घुम्दै घुम्दै आएको माथि गएको यसो देवीथानतिरको भ्यू कस्तो देखिन्छ भनेर बादल लागेर बिजोग पो अहिले चाहिँ खुल्दैछ गएको ए लो लो लाग्यौँ है त चिटो छ होइन ओ नाति के गरेको लिम्चुङ अरे त्यही त त्यो बच्चा हामी बच्चा भएर रमाइलो भएको कि अथवा त्यो बेला रमाइलो थियो कि अनि त्यो बेला रमाइलो पनि थियो हो मान्छेहरूको चलपल अलिक छुट्टी हुन्थ्यो नि त अहिले जस्तै गाउँपालिका यहाँ तपाईँको काम छैन अनि के नाम लिएको तपाईँ मैले अलिक सम्झिरहेको थिएँ कि डक्टर आएर चाहिँ यसो स्विच पनि हालेर खानु चाहिँ अनि अहिले त्यो नामले भयो नाम तपाईँ छिर्छ भने छोड्यो छोड्यो नामले त होला त्यस्तो लाग्छ नि हो धुलै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ कति हो दाजु 130 दिक्तुल बजार चाहिँ यस्तै छ गाई चाहिँ हाम्रो कहीँ अफ रोड छ कहीँ पिच छ पुरै पिच ढलान भइसकेको छैन लगभग आधी त धेर भइसक्यो पिच है उताबाट भानीचोकसम्म भइगयो होइन यताबाट अब यहाँसम्म भइगयो आधी धेर भइसक्यो पिच त होला मेरो सानो अलिकति यहाँ काम छ ल यहाँ अलिकति सानो काम छ ल बर्खा लागिसक्यो हाफ प्यान्ट चाहियो खोइ मम्मी बोलो बोलो हाफ पनि छ नि तपाईँहरूकोमा जर्सीवाला ए त्यो चाहिँ एउटा हाफ पेन्ट किन्नु पऱ्यो भने जस्तो पैसा सैसा पनि निकाल्ने काम भइरहेको छ 1,200 रुपियाँ जाम
के छ बहिनीको खबर? चिन्नु भयो मलाई? मलाई हुने पाउँछ है? ल त्यसो भएदेखि हामी एकपल्ट गर्दैनौँ त। जर्सीबाट चाहिँ कति पर्छ? जर्सी र सेटै राम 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 राम। म त 500 मात्रै बोकेर आएको थिएँ। यो चाहिँ कति पर्छ? यो चाहिँ 300 पर्छ। यसलाई जर्सीवाला भन्छ? सबै 300 को यो? 500। यसको फाइदा अलि खल्ता खल्ता खाएको छैन? मेरो त खालि यो मुनि जाङ गएर भएन हौ। जाँदैन, यो त त्यो साम्बालाई मोटे दाइले। कति रुपियाँ पर्छ म्याडम? यो यसो गरौँ न, यो 400 गरौँ, म दुइटा लान्छु। 400 त भयो, 400 पर्दैन। म झन् तपाईँकोमा अब नियमित ग्राहक जस्तो भनिसक्यो, अब गम्बुट चाहिरहेको छ फेरि मलाई। ल धन्यवाद छ है, हामीले सपिङ सपिङ गरिसक्यौँ। अब यहाँबाट सपिङ गरिसकेपछि फेरि भोजन पर्ने हुन्छ। बर्खा लागेर हाफपेन्टको आवश्यकता थियो, अनि मैले चाहिँ हात निक्लेँ। मेरो त एकदमै रेकर्डिङै छ अहिलेसम्म। अघि चाहिँ हामी माथि जाँदाखेरि पुरै मौसम धुमेर यहाँनिर पुरै बादलले दिक्कत बजार छोपिरहेको थियो, अहिले चाहिँ फेरि खुलिरहेको छ। हामी चाहिँ अब रत्नबार आइसकेको छौँ। अब रत्नबारबाट यसो हेरौँ मौसम के हुँदैछ। रविन दाईको बाइक सर्भिसिङको लागि माथि दिएको छ, रविन दाईको बाइक यहाँ पर्तिर दिएको छ हाम्रो सलिन भाइकोमा। त्यहाँनिर फुल सर्भिसिङ गर्नुको लागि पानी त्यही त पर्ला जस्तो छ, तर माथि लेख लेख्दै अहिले पनि परिरहेको होला। बाइक सर्भिसिङ भइसक्यो कि केटोको छ नि त, यहीँ रहेछ त। बाइकलाई पार्किङ गरिदिउँ है यतातिर। यहाँनिर चाहिँ बाइक सर्भिसिङ भएर उसले चाहिँ अब कस्तो भयो त कन्डिसन भनेर त्यो स्ट्राइक गरेर उता गएको रहेछ। हाम्रो के अरे माथि देवीथान डाँडो ठ्याक्कै अघि हामी माथि पुग्यौँ, यहाँनिर बादल छोप्यो, हामी अहिले फेरि झऱ्यौँ, अनि फेरि बादल उग्रियो। आवाजै अर्को आयो त नि। राम्रो बनाइदिनु हाम्रो बाइक सर्भिसिङ पनि सकिसकेको कारण दाइको एकछिन मुड हिन्छ कि भनेको, पानी पनि पर्दा जस्तो मौसम अझको डेन्जर छ। मैले चाहिँ बाइक यतातिर राखिरहेको छु, पानी नपर्दैछ भगवान् भनिरहेको, पानी पऱ्यो भने चाहिँ खत्तमै हुन्छ आजको दिन। अरे मुर्रा मुर्रा, अरे मुर्रा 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 मुर्रा, ए चुप्पे मुर्रा। देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई मनै मनमा माया किन्पाते भइदियो। यहाँ त धेरै टिकट गर्नु हुँदैन किनभने कपिराइट आउनु सक्छ। हामी चाहिँ उड्नु भन्ने ठाउँ आइसकेको छौँ। मौसम पुरै आज बादल लागेर त्यति क्लियर देखेको छैन, त्यही पनि बवाल छ हामीलाई। हामीलाई चाहिँ यसो तपाईँलाई चाहिँ भ्यू देखाउन सकिनँ, त्यही मात्रै हो, नत्र हामीलाई चाहिँ एकदम ठन्डी ठन्डी मौसम छ है, अनि त्यही भएर एकदम मजा आइरहेको छ कि। अलिक उता चाहिँ हाम्रोतिर चाहिँ गर्मी हुन्छ, यहाँनिर चाहिँ चिसो मौसम हुन्छ, त्यही भएर चाहिँ एकदम मजा आइरहेको छ। अब यहाँ हामीले खाजाहरू पनि अर्डर गरिसकेको छौँ, अनि खाजा आएपछि अनि खाएर हामी चाहिँ फेरि ब्याक टु होम हुने कुरा छ। हामी यहाँनिर बसिरहेको छौँ, यहाँ बस्नुको लागि सेपरेट एरिया छ यहाँ दुइटा, यो र यो, अनि हामी चाहिँ यसमा बसिरहेको छौँ। यहाँनिर चाहिँ अलिकति जुत्ता सुत्ता खोलेर बस्नुपर्ने हुन्छ, अनि यहाँनिर चाहिँ टेबलमा यसो जुत्ता फुकाल्नु पर्दैन, त्यही भएर सजिलो हुन्छ भनेर हामी जहिले पनि यता पनि बस्छौँ। अब हाम्रो अर्डर आउँछ, त्यसपछि खाएर चाहिँ हामी यहाँनिर फेरि फर्किन्छौँ गाइस। हामी चाहिँ भर्खरै हुर्नुबाट पारीबाट पनि आइसक्यौँ खाजा खाएर, त्यो पारी देखेको डाँडातिर चाहिँ अघि हामी बसेको ठाउँ थियो, पुरै अघि जाँदाखेरि चाहिँ बादललाई छोपिरहेको थियो, तपाईँले पनि देख्नु भएको छ। अहिले चाहिँ यस्तो दामी क्लियर मौसम खोलिरहेछ नि, पुरै वरिपरि देखिरहेको छ होइन, सासा पनि पर्नु लागिसकेको छ, पारी चाहिँ घाम डुब्नु लागेको थियो, रातो रातो घामहरू पनि देखिरहेको छ बादलमाथिहरू। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ, तर अहिले चाहिँ एकदम सास पर्ने बेला चाहिँ यति दामी मौसम खुल्थ्यो नि होइन, पुरै बवाल मौसम खुलिरहेको छ। यतापट्टि दुईजना चाहिँ फोटो सेसनको काम गरिराख्नु भएको छ, यति बवाल मौसम खुलिरहेको छ। योभन्दा अगाडिको भ्लगमा पनि मैले तपाईँहरूलाई यहाँको ठाउँको त तपाईँलाई देखाइसकेको छु, त्यही पनि यदि हेर्नु भएको छैन अनि आजको भ्लगबाट पनि तपाईँले थाहा पाउनुहुन्छ यति बवाल राम्रो रमाइलो छ नि यहाँनिर ठाउँ चाहिँ। सो यति भन्दै आजको भ्लगबाट चाहिँ अब मैले बाई बाई भन्नुपर्ने हुन्छ, किनभनेदेखि रात पनि पर्दै गएको छ, सो अब क्लियर पनि आउँदैन होला भिडियोहरू भ्लगहरू।
जसले मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु. अनि जो जो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भनेदेखि अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला. सधैँ यहाँहरूले माया गरिरहनु भएको छ अनि यो माया सधैँभरि रहिरहोस् भन्दै आजको ब्लगबाट आजको भिडियोबाट म बाई बाई भन्न चाहन्छु. सो गाइस थ्याङ्क यू फर वाचिङ दिस भिडियो. बाई गाइज.